ऊ अरूसँग लाएर होला त्यस्तो अब के भयो म थाहा ऊ अरूसँग लाएर होला नसुतेको मसँग त्यो मलाई थाहा भएन तर मसँग चाहिँ खासै सुत्न खोज्थेन अब ऊ एक्लै अब अतिको पनि आउने अनि कटोस फेरि सुत्ने म चाहिँ त्यहीँ सुत्थेँ छ भयो तिन चार चोटि भयो त्यस्तो भएको झगडा परेको तत्तरमा गएर मेरो बुढा किन फोन जस्तैले त को हो भन्दाखेरि त साले को हो भन्थ्यो मलाई उल्टी चाहिँ त्यसले थर्काउँथ्यो अब के भन्ने अब फोनमा त्यस्तै तत्तरमा गरियो दुई तिन चारचोटि अनि त्यहाँबाट चाहिँ अनि दुई तिन तोला सु लिएर गयो अनि त्यही छ सात लाख लिएर गयो पैसा त्यति त्यति नै लिएर गएको अब कता कता माग लिएर गएको रहेछ हजुर माग्दाखेरि अब चाहिँ को को अब त्यो ऋणसिन मागेर चाहिँ कता कता हजुर ऋण माग्दा अब मलाई दिने मलाई घोकर आउँछ यहाँ हजुर हाम्रो काम मैले हामीले कहाँबाट दिने त्यत्रो पैसा हजुर अब उसले त अब लर उहाँ मोज गर्ने अब हामी पर्ने हामी चाहिँ पर्छौँ यहाँ अहिले गाडोमा मम्मी भनेर सम्झिन्न आमा भनेर आमाको सम्झिनु भयो होला नि त्यो गरेर अठाउँछ मलाई आफ्नो आमाको सम्झना आएर होला नि घरिघरि यसरी यस्तो गरेर भक्कुर्छ मलाई नाति बोल्न चाहिँ केही बोल्दैन अह छाटी चिजेर आउँछ मेरो नाति चिजेबाट हेर्छु दर्शकबिन हामी यति बेला बुटोलमा छौँ एकजना 31 वर्षीय महिला गीता गाहा विगत 1.5 महिनादेखि हराइरहनु भएको छ घरमा सानो 10 वर्ष पुगेका छोरा छन् भने श्रीमानलाई र घर परिवारलाई चटक्कै माया मारेर यति बेला हराइसके पश्चात उहाँको श्रीमान र घर परिवारले गीताको खोजी कार्यमा सघाउनका लागि हामीलाई सम्पर्क गरिसके पश्चात पटक पटक फोन गरेर बोलाइसके पश्चात हामी यति बेला उहाँहरूको घरमा आएको छौँ खास गरी गीताले लाखौँ रुपियाँ हिनामिना गरेर सँगै चाहिँ गरगहना लगेर एकाएक कहाँ हराइन् त भन्ने खालको सबैको मनमा जिज्ञासा लागिरहेको छ भने यति बेला उनले ती सबै कुराहरू लगेर फरार भइसके पश्चात निकै पीडामा रहेका श्रीमानले हामीलाई फोन गर्नुभएको थियो हामी श्रीमानसँगै छौँ म उहाँसँगै जोडिन्छु नमस्ते नमस्ते तपाईँको नाम मेरो नाम मनोज गाहा तपाईँको श्रीमती गीता गाहा गीता गाहा उहाँ हराउनु भयो भनेर फोन गर्नुभयो हजुर हजुर कहिले हराउनु भयो 1.5 महिना जति भयो 1.5 महिना भयो हजुर अहिले कहाँ हुनुहुन्छ के छ कस्तो छ भन्ने कुराहरू तपाईँहरूलाई केही कुराहरू थाहा छैन केही कुरा थाहा थियो त कहाँ गयो के कता गयो भने थाहै भयो नि त कति खोजतलास गऱ्यो नि तर पत्ता लगाउनु सके छैन पत्ता लगाउनु सक्नुभएको छैन तपाईँहरूको एउटा छोरा पनि हुनुहुन्छ एउटा छोरा छ कति वर्षको हुनुहुन्छ 10 वर्षको कतिमा पढ्नुहुन्छ 5मा 5मा हजुर खास गरी तपाईँको श्रीमती गीता कहाँ किन हराउनु भयो कहिले हराउनु भयो गीता यो त यो हराएको त 1.5 महिना भयो खै अब किन हराएको थाहा भएन अब त्यो पहिलेदेखि नै अब त्यसको अब लक्षण चपन रहेछ 2 वर्षदेखि नै अब ए उसको केटासँग लक्षण रहेछ क्या त्यही भएर अब त्यही भएर हरायो होला अब के भन्ने जस्तो खै हराउनु भएको चाहिँ खै के अरे के हराउँदाको दिन चाहिँ के भनेर जानुभयो घरबाट जाँदाखेरि त्यो त घरबाट जाँदा त केही पनि भएन हामीले कपडा धोइरहेको थियौँ शनिबार दिन म कपडा आफ्नो आफ्नो कपडा आफै धुन्छु अनि बाबु त्यही साथीको बर्थडेमा गयो आमा बा चाहिँ टिभीहरू बस्नुहुन्थ्यो अब भित्रै कपडै किचनभित्रै कपडा मैले कपडा धुन्छु त्यहाँ धुँदाखेरि अब छोट त 12 साढे 12 बजीतिर फत्त निस्क्यो हिँडिहाल्यो पहिलेदेखि नै छटपटाइरहेको थियो बिहानदेखि मैले हेरिरहेको थिएँ देखिरहेको थिएँ यताउता गरिरहेको थिएँ त्यो दिन त्यही जान रहेछ ए भनेपछि बिहान त्यो दिन बिहान जुन दिन उहाँ हिँड्नुभयो घर छोडेर त्यो दिन बिहानदेखि नै उहाँ छटपटाइराख्नु अँ छटपटाइरहेको थियो बिहानदेखि नै केही कुरा भन्नुभएको थियो कि भएको थिएन तपाईँहरूले त्यही त केही म हामीसँग त कुरा केही गर्थेन बोल्दा नि बोल्थेन चुपचाप लगाएर बस्ने यता हिँड्ने उता हिँड्ने गर्थ्यो अब साथीहरूसँग अब यहीँ अरू आन्टीहरूसँग साथीहरूसँग हिँड्ने गर्थ्यो हामीसँग त त्यस्तो बोलचाल त केही थिएन कस्तो तपाईँ श्रीमान श्रीमती बिचमा पनि बोलचाल थिएन नै त्यस्तो बोलचाल त भन्नाले त्यस्तो यता उता भन्ने थियो तर त्यसरी बोलचाल चाहिँ थिएन राम्रोसँग बोलचाल चाहिँ थिएन 2 वर्षदेखि नै 2 वर्षदेखि नै तपाईँहरूको बिचको सम्बन्ध राम्रो थिएन राम्रो थिएन के
के कारणले सम्बन्ध बिग्रिएको थियो तपाईहरुको खास गरी खै अब आफै चाहिँ अब त्यस्तै अब अर्कोसँग लाएर होला अब कहिले झगडा गर्ने आमा बासँग झगडा गर्ने हामीसँग झगडा गर्ने हजुर त्यस्तै अब अब आमा बाबालाई खानासान नपकाइदिने एकतिरतिर हिँड्ने आएर यहीँ बिस्तारमा सुत्ने हजुर अनि नेट खेलाएर बस्ने दिनभरि अनि फोन गर्ने त्यही गर्थेँ तपाईँ चाहिँ के काम गर्नुहुन्छ मैले ग्रिलमा यहीँ तल ग्रिलमा काम गर्छु कति वर्ष भयो काम गर्नु मैले काम गरेको त 10 वर्ष चाहिँ हुन्ला त्यो चाहिँ ग्रिलमै काम गर्दा हजुर अहिले चाहिँ छुट्टीमा छु अहिले चाहिँ अब यताउति अब त्यसकै टेन्सन छ अब हेर्नु त्यत्रो महिना एक महिना डेढ महिना भयो खोज्न लगाएको भेट्ने छैन हजुर त्यही भएर म ग्रिल काममा गएन अहिले चाहिँ काम गर्नु मन पनि लाग्दैन काम गर्नु मन पनि लागेन हजुर त्यस्तो गरेको पछि अब के काम गर्ने अब कसलाई काम गरिदिने हो हजुर बाबुले मम्मी पनि त खोज्नुहुन्छ अँ खोज्छ आमालाई खोज्छ आमा भन्छ मम्मी खै भन्छ अब के भन्ने मैले अब त्यसलाई उता गयो घुम्न गयो भन्छु अनि घरिघरि मम्मी ड्याडी हजुरै भन्छ मलाई अनि अङ्कल हालेर यहीँ सुत्छ म बिना सुत्दै सुत्दैन राति पनि अब जुरुक जुरुक उठ्छ अब हेर्छ अब के भन्ने त्यसलाई अब हेरिराख्छ अब मम्मी खोजेको हो कि के खोजेको थाहा भएन त्यो चाहिँ अब उठेर हेर्ने यताउति गर्ने ड्याडी भन्ने चिच्याउँछ त्यही गर्छ रातिमा चाहिँ बाबुले त्यस्तो खालको व्यवहार गरिराख्नु त्यस्तो गर्छ खास गरी गीताले तपाईँसँग केही कुराहरू त भन्नुभएको थियो थिएन के थियो मसँग त त्यस्तो अहिले त 2 वर्षदेखि खासै हाम्रो त्यस्तो कुरा हुन्थेन त्यो बोल्थेन मसँग मसँग त्यति बोल्थेन कता हिँडेको के हो भने मैले सोध्थेँ त ऊ चाहिँ अब मनलाई पनि अब जहाँ मनलाई त्यही हिँड्दिने अब जतिखेर मनलाई त्यतिखेर हिँड्दिने जति बेला आउनु त्यतिखेर आउने गर्थ्यो त्यस्तरी त मलाई केही भन्थेन त्यसले जस्तो जति बेला मन लाग्यो त्यति बेला हिँड्ने भन्नाले ऊ आफ्नो तरिकाले हिँड्ने आफ्नै तरिकाले बाँच्न चाहेको होला नि अब ऊ त लागेपछि केटासँग लागेपछि अब आफ्नो तरिकाले हिँड्ने कोहीसँग नबोल्ने त्यस्तो गर्थ्यो तपाईँसँग त झन् सम्बन्ध त्यति राम्रो त्यति राम्रो थिएन मसँग त झन् 2 वर्षदेखि थियो त्यसरी नै बिताउँदै आउनु भएको त्यसरी नै बिताउने सँगै एउटै होइन छोरा र बुढी यहाँ सुत्थेँ म चाहिँ एक्लै यहाँ सुत्थेँ 2 वर्षसम्म त त्यस्तो उस्तो भएको छैन तपाईँ छुट्टै अलग्गै सुत्नुहुन्थ्यो म अलग्गै मेरो बेटी यो आमा छोराको चाहिँ यहाँ थियो ए अब ऊ अरूसँग लाएर होला त्यस्तो अब के भयो म थाहा अब अरूसँग लाएर होला नसुतेको मसँग हजुर त्यो मलाई थाहा भएन तर मसँग चाहिँ खासै सुत्न खोज्थेन अब एक्लै अब कतै गए पनि आउने अनि कटोस फेरि यहीँ सुत्ने म चाहिँ त्यहीँ सुत्थेँ अब बोलाउँदा पनि बोलाउँथेन अब चुपचाप लगाएर अब आफ आफ्नो ठाउँमा सुत्थेँ अब त्यस्तो वास्ता त गर्थेन मैले पनि खासै छ कस्तो त्यो बिचमा सम्बन्ध सुधार्नका लागि तपाईँबाट पहल भए भएन सुधार्न त कति पहल गरेँ कति कति कोसिस गरेँ मैले आफ्नो आमा बाबालाई पाहाडदेखि बोलायो यस्तो यस्तो लगायो यस्तोसँग हिँडेछ हेर्नु भने दाई दाई हुनुहुन्छ दाई भाउजूलाई बोलायो सालीलाई बोलाएँ कति कोसिस गरेँ तर सकेन कति गर्दा पनि त्यसलाई सक्दै सकेन कति मोबाइल भाँचेँ मैले सिम भा फेरेँ त्यस्तो गर्दा पनि उसलाई केही रोक्न सकेन किन फुटाउनु भयो किन भाँच्नु भयो मोबाइलहरू अब उसले आफै अब आउने अनि खुसी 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 फोन गर्ने अनि फोनले भन्दा नमान्ने अनि केटाको केटासँग बोलेको मैले सुनेछु अब ले म बोल्छु भन्दा नमान्ने अनि त्यही त्यही लटभर हुँदाखेरि कसले गर्छ मोबाइल फुट्यो फुटा फुटाल्थ्यौँ मेरो पनि मेरो मैले उसको मोबाइल फुटाल्दा उसले मेरो मोबाइल फुटालिदिन्थ्यो तर मैले त त्यस्तो केही गर्दैन हातसात छोड्ने त्यही गर्दैन मैले त्यही मुखले मात्रै हो तपाईँकै अगाडि तपाईँको श्रीमतीले अन्य केटासँग कुरा गर्नुहुन्थ्यो अँ गर्थेँ मैले सुनेछु थुप्रैचोटि सुनेछु कस्ता खालका कुराहरू केही भनेको केही प्रश्न सुन्नुभयो होइन त्यो प्रश्न त सुनेन म्यासेजमा चाहिँ गीता तिमी कहाँ छौ यहाँ आऊ यहाँ भेट्ने भने म्यासेजमा भोइस म्यासेजमा चाहिँ सुनेको त्यस्तो बोलेको चाहिँ सुनेन त्यो बोल अब यो कमला र गुम्मा उडेर सुत्थ्यो जाडो महिना त्यतिखेर जाडो महिना गुम्मा लगाएर सुत्ने अनि गरिब महिना फेरि अब कता कता सुत्थ्यो अब पङ्खा चलाउँथ्यो कहिले उताउता त सुत्थ्यो म दिनभरि काम हुन्थेन म यसो आएको उताबाट कामबाट आएको चप्पल बोचेर थाहा पाएँ अनि कानबाट एयरफोन निकाल्ने अनि फोन मोबाइल लक गरिदिने त्यही गर्थेँ त्यस्तो गर्नुहुन्थ्यो लक गर्ने राख्ने गर्थेँ भनेपछि त तपाईँले त धेरै झेल्नु भयो ए धेरै झेलेको त्यसलाई त कति झेलेको कति झेले कति झेले पैसा भने पैसा दिने अब कति जुत्ताहरू 5-6 जोडी जुत्ताहरू कति किनिदिए कपडा नयाँ नयाँ कपडा चाहिँ लेट गयो पुरानो कपडा यहीँ छोडेछ कति झेलेको झेल्न त कति झेले मैले वाक्कै परेर मैले त न मैले छोडिदिएको छ उसलाई जति भने नलाग्ने अब नलाग्छ के भन्ने अब उसलाई मार्नु भएन के गर्नु भएन अब
भनेपछि त यहाँनिर सरासरी तपाईँ त महिला के अरे पुरुष हिंसा भएको देखियो, तपाईँमाथि धेरै हिंसा भएको थियो भयो। तपाईँहरूको बिहे चाहिँ कसरी भएको, तपाईँहरूले कसरी बिहे गर्नुभएको? मेरो बिहा चाहिँ मागेर बिहा गरेको हजुर, यहाँ पारि पारि उसैले गरिदिनु भएको हजुर, अब दाईको साली दाईले चाहिँ दि ल्याउनु भएको, मैले चाहिँ बहिनी लिएर आएको हजुर, अनि मागेर बिहा गरेको, मागेर बिहा गर्दाखेरि अब खै के जुरेन के जुरेन त्यो थाहा भएन हजुर, नजुरेर अब त्यस्तो भएको, मागेर बिहा गरेको। बिहे गरेको, बिहे गरे पश्चात तपाईँहरूको छोरा अहिले 10 वर्षको पनि भइसक्नु भएको छ, 5 कक्षामा पढ्नुहुन्छ, कति वर्षसम्म तपाईँहरूको सम्बन्ध राम्रो भयो? सम्बन्ध त त्यही 6-7 वर्षसम्म सम्बन्ध राम्रो भयो, त्यहाँदेखि अनि ऊ आफै अब के अब खै के भयो के भयो, अब आफै ट्रेनिङ ट्रेनिङ लायो हजुर, त्यो 6-7 वर्षमासम्म सम्बन्ध राम्रो भयो, त्यस पश्चात बिग्रिएको सम्बन्ध, बिग्रेको बिग्रियो, बिग्री बिग्रियो भयो ठ्याक्कै यही कारणले सम्बन्ध बिग्रियो भन्ने केही छन् कि छैन? ठ्याक्कै यो कारणले बिग्रियो भन्दा सम्बन्ध त छैन, त्यही अरूसँगै लागेर अरूसँगै परपुरुषसँग लसपस भएकै कारण भयो भन्ने चाहिँ लाग्छ। हजुर त्यो त हो, पहिला त बच्चा जन्मेपछि त्यति ठुलो छोरा पनि हुनुभएको थियो, माया प्रेम त थियो होला, थियो त्यतिखेर त थियो, बच्चा जन्मिँदा पनि थियो, अब 6-7 वर्षमा त थियो, अब त्यहाँपछि अनि ऊ आफै के अब कुनै अब एक्लै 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 अब एक्लै अब बस्थ्यो के अरे, अब उसको दिमागले के सोध्थ्यो, काम पुग्नु नजाने, यहीँ आउने घर आउने यहीँ सुत्ने बिस्तारामा, अनि नेट खेलाएर बस्ने, अनि को को कुरा सुन्ने गर्थ्यो हजुर, अब त्यही दिमाग को कोले के हाल्थ्यो दिमागमा, अनि त्यस्तै भयो त्यसको अब उसै छ। जस्तो 2 वर्षदेखि तपाईँहरूको सम्बन्ध बिग्रियो भन्नुभयो नि, 2 वर्षदेखि तपाईँहरू श्रीमान श्रीमती कहिल्यै सँगै सुत्नु भएन? नै 2 वर्षसम्म सुतेन, एउटै भान्सा खानुभयो? एउटै भान्सा खाने, तर एउटै गर्न सुत्ने, तर बुढाबुढी चाहिँ बुढाबुढी भन्ने, तर त्यस्तो चाहिँ अर्को खालको बुढाबुढी चाहिँ होइन, त्यस्तो त सुत्थेन, सँगै त सुत्थेन, एउटा कोठामा सुतेछ मान्छेले भन्छ, एउटा कोठामा सुतेछ भन्छन् बुढाबुढी हो भन्ने, तर भित्र के चलेछ त्यो चाहिँ थाहा थिएन, कसैलाई थाहा भएन। 2 वर्षदेखि तपाईँले सधैँ आउनु, मैले त सधैँ आएको 2 वर्षदेखि। कस्तो तपाईँले तपाईँले नजिक हुन खोज्दाखेरि के भन्नुहुन्थ्यो श्रीमतीले? म अब नजिक हुँदाखेरि अब नसौँ मलाई उतै जा, मसँग त सुत्नु पर्दैन उतै जा भन्थ्यो, धपाउँथ्यो, धकाल्थ्यो हजुर, सँगै बस्ने दिन्थेन, अब सँगै बसे पनि उतै जा मसँग नबस, उतै गएर बस् जा भन्थ्यो, अब त्यो भन्दा भन्दा के भन्ने, उसलाई के गर्नु भएन हजुर, त्यही हो धपाउँथ्यो, यताउति गर्थ्यो। त्यो बिचमा तपाईँको केही कमी कमजोरी केही भन्नुभयो तपाईँले, त के यस्तो भयो त्यस्तो भयो केही भन्नुभयो कसलाई? मलाई यस्तो गरिस् तैँले त्यस्तो गरिस् भन्ने खालको कुरा, मलाई अन्नाइ, मैले त त्यस्तो गर्थेन, त्यस्तो मेरो त लपनसम्म त्यस्तो खासै थिएन, लपनसम्म मेरो थिएन, अब एउटा चाहिँ यहीँ त्यो बहिनी छ, त्यो बहिनीसँग बोल्दाखेरि अलिक सक गर्थ्यो त्यति मात्रै, अरू त त्यस्तो लपनसम्म छैन, त्यही काम गर्दाखेरि अब गाउँको बहिनी हो त्यही काम गर्ने, पानी सानी ल्याउने, अब यताति गर्ने गर्थ्यो, त्यही हो, अरू त त्यस्तो लपन्च पनि छैन। तपाईँले 2 वर्षसम्म त्यसरी झेल्नुभयो, तपाईँले त्यो बिचमा तपाईँलाई केही नराम्रा कुराहरू श्रीमतीले भन्नुभयो भन्ने भन्नु भएन, झै झगडा हुँदाखेरि केही भयो भएन त्यस्तो? त्यस्तो नराम्रो त अब 2 वर्षमा त नराम्रो त्यस्तो त नराम्रो त्यस्तो खासै त भन्यो, तर हामी खासै बोल्थेनौँ कि, एकअर्कासँग बोल्दैन नै बोल्दैन भन्नु, कस्तो तपाईँले नै बोल्न नचाहनु भएको? होइन ऊ चाहिँ नबोल्ने, मैले कतिचोटि उसलाई तपाईँलाई नजिक पर्ने नै, म ऊ चाहिँ ऊसँग म कति बोल्न कोसिस गरेँ, ऊ झन् टाटा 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 हुन्छ, अब यहाँ बस्यो भने अब ऊ बाहिर निस्केर अनि कता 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 हिँडिन्छ, अब कसरी बोलाउने, अब त्यो बाहिर गएर त्यो पिटेर के गरेर भएन, अब आफू बोल्न कोसिस गरेँ, ऊ चाहिँ एकत्रै हिँडिने कि। त्यसरी कुरा गर्दै गर्दाखेरि श्रीमतीले अरूसँग कुरा गर्दै गर्दाखेरि तपाईँले फोनमा भेटेर कोहीसँग झगडा परेको तपाईँसँग छ भयो? 3-4 दिन 3-4 चोटि भयो त्यस्तो भएको झगडा परेको, तत्तरमा आएर मेरो बुढा किन फोन गर्छ तैँले, त को हो भन्दाखेरि त साले को हो भन्थ्यो, मलाई उल्टी चाहिँ त्यसले थर्काउँथ्यो, अब के भन्ने, अब फोनमा त्यस्तै तत्तरमा गरियो 3-4 चोटि, अनि त्यहाँबाट चाहिँ अनि त्यसले मलाई फोन छुनै दिएन त्यहाँदेखि, अनि फोन चार्ज गर्दा पनि आफू चाहिँ फोन अब भित्रबाट फोन चार्ज गर्ने, अनि बाहिर निस्केपछि फोनै लिएर हिँड्ने गर्थेँ, तपाईँलाई फोन छुने पनि फोनै छुने दिन्थेन, मलाई नम्बरै थाहा थिएन 2 वर्षसम्म उसको। तपाईँले खाना पकाउनु पर्थ्यो या उहाँले खाना पकाएर दिनुहुन्थ्यो? होइन, खाना चाहिँ आमाले पकाउनुहुन्थ्यो, ऊ चाहिँ पकाउँथेन, ऊ चाहिँ अब कहिले कसै बा केटाकेटीको कपडाहरू धोइदिने, बाबुको कपडा धुने गर्थ्यो, अब मेरो कपडा मैले आफै पहिलेदेखि आफै धोएको हो, आफैदेखि पहिलेदेखि आफै धोएर आउँथेँ, त्यस्तो धुन उसलाई धुन दिन्थेन, बाबुको आफ्नो चाहिँ धुन्थ्यो।
भनेपछि तपाईँमाथि त सरासर एउटा पुरुष हिंसा भएको पनि देखियो. दुई वर्षदेखि तपाईँले एउटै छानामा मुनि बस्नुभयो, एउटै रुममा बस्नुभयो, तर श्रीमतीलाई श्रीमतीबाट तपाईँले चाहिँ धेरै कुराहरू पीडा चाहिँ सहनु पर्यो. ती कुराहरू रहँदा रहँदै पनि यति बेला श्रीमतीले तपाईँलाई छोडेर जानुभयो. अहिले छोडेर जाँदै गर्दाखेरि के कति के लगेर जानुभएको छ? केही आर्थिक हिनामिना सुनहरू, केही कुराहरू, गरगहनाहरू के लगेर जानुभएको छ? कस्तो छ? लिएर गयो 2-3 तोलाको सुन लिएर गयो. हजुर. अनि त्यही 6-7 लाख लिएर गयो पैसा. त्यति त्यति नै लिएर गएको. अब कता कता माग लिएर गएको रहेछ. हजुर. माग्दाखेरि अब चाहिँ को अब त्यो ऋणसिन मागेर चाहिँ कता कता. हजुर. ऋण माग्दा अब मलाई दिने मलाई घोकराउनु आउँछ यहाँ. हजुर. हाम्रो काम मैले हामीले कहाँबाट दिने यो त्यत्रो पैसा. हजुर. अब उसले अब लर उहाँ मोज गर्ने अब हामी पर्ने हामी चाहिँ पर्छौँ यहाँ अहिले गाडोमा. हजुर. अब त्यो त्यो सबै कुराहरू लगाइदिइसके पश्चात त्यति बेला त तपाईँहरूलाई माग्न आइरह होलान्, हिसाब खोजिरह होला. त्यो त खोजिरहन. हजुर. त्यो त खोजिरहन अझै पनि. हजुर. आइरहेको छन्. हिजो पनि आएको थियो, अस्ति नै आइरहेको थियो. अब के भन्ने, ल ल दिउँला भन्ने. हजुर. अब उता कति ब्याज ठोक्छन् थाहा छैन. हजुर. त्यत्रो आमादेखिको सुन गहना पनि सबै लिएर गयो. हजुर. यताबाट पैसा पनि अब मागेर अब लिएर गयो. अब इन्डिया लगेर अब भ्याइसक्यो कि के गरेर अब त्यत्रो अब पैसा यत्रो एक महिना हुन लागिसक्यो. अब खान लगाएको त्यसले. हजुर. अब त्यो पैसा खाँदै बस्दै गरेछ कि अब काम गर्छ कि थाहा भएन. अब अहिले तपाईँहरूको विवाह दर्ताको कुराहरू, अरू विवाह दर्ताको कागजहरू पनि लगेर गएको छ भन्ने खालको कुराहरू पनि ल छ लाँदा ल छ. अनि लगाएपछि अनि मैले लगाएन, मैले त राखेको छैन भन्छ. अब उसले नलग कसले लान्छ त? सबै उसको हातमा हुन्थ्यो. दराजमा चापी चापी त्यो सानो सानो दरमा सबै उसको सुनहरू, गहनाहरू, पैसाहरू, अब त्यो हाम्रो चिना नागरिकता सबै हुन्थ्यो. अब त्यो बिहा दर्ताहरू सबै त्यहीँ थियो. जाँदाखेरि उसले सबै गारङ गुरुङ पारेर लिएर गयो. सिर्फ 2 चिना मात्रै छोड्यो, अरू सबै लिएर गयो. आफ्नो त्यो सुनहरू, पैसाहरू सबै लिएर गयो. सिर्फ 2 चिना मात्रै छोडिदियो. अनि चापी त्यत्तिकै वाङ्गै पारेर अनि त्यही दराजमा माथि देखिने ठाउँमा राखिदियो. अनि त्यहाँबाट गयो. त्यसपछि जानुभयो. अब अहिले तपाईँसँग त 2 वर्षदेखि श्रीमती नजिक हुनुभएको, तपाईँहरूको सम्बन्धमाथि त धेरै दूरी नै देखियो. छोरासँग कस्तो हुन्थ्यो? छोरालाई कतिको माया गर्ने, श्रीमतीले के कस्तो गर्नुहुन्थ्यो? गर्थ्यो, छोरासँग गर्थ्यो. अब छोरालाई नि म जान्छु त्यसलाई छोडेर, तर ड्याडीसँग बस भनिरहेको थियो. भन त पहिलेदेखि नै बाबुलाई पनि भन्नु भन्थ्यो, त्यसलाई पनि भनिरहेको थियो पहिलेदेखि नै. म तँलाई छोडेर जान्छु, अर्को ड्याडीसँग जान्छु, त त्यहाँ ड्याडीसँग बस भनिरहेको थियो. मेरो अगाडि त भन्थ्यो त्यो त. मेरो अगाडि भन्थ्यो. मैले कति चुरी सुनिसकेँ. उसले यस्तो भनिरहेको, अब के भन्ने, अब केटाकेटीलाई त्यस्तो भन्नुहुन्न भन्ने, अब त्यही भनिरहेको छ. अब आउने बित्तिकै अब कता कता आउँछ त्यही भन्छ. बाहिर बाहिर घुमेर आएर त्यसो भन्ने घर आएपछि अनि म जान्छु, अर्कोसँग जान्छु, अर्को डेसन जान्छु, त यहीँ बस भन्थ्यो. अब के भन्ने अरू त. अहिले तपाईँको श्रीमती हराउनु भयो, यतिका दिन भयो, तपाईँहरू खोजिनीतिमा लागिराख्नु भएको छ, जुटिराख्नु भएको छ, कहीँ कतैबाट श्रीमती सम्पर्कमा आओस् भन्ने खालको कुराहरू सोचेरै तपाईँले भन्नुभएको हो. कानुनी प्रक्रिया अनुसार अगाडि बढाउँला, कहाँ गयो, के गयो, मर्दो जिउँदो थाहा पाउनु पाए हुन्थ्यो भन्ने हिसाबले नै तपाईँहरूले हामीलाई पनि खबर गर्नुभयो र हामी पनि यहाँसम्म आइपुग्यौँ. अब माइती पक्षले के भन्नुभएको छ उहाँको? माइती पक्षले त अब अस्ति फोन गर्दाखेरि अब हामीले सूचना माइतीलाई दिइरहेछौँ. अब माइतीले नै अब खोज्नु भयो हामीलाई त. मामा माजुले त फोन त खासै गर्नु भएन. हामीले चाहिँ यताबाट चाहिँ हामीले चाहिँ अब हामीलाई चाहिँ खोज्ने हामीले चाहिँ फोन गरेर भनिदिन्छ मामाजुले यस्तो यस्तो भयो. मामाको छोरी ल्याउनु भएको हजुरले? हजुर, मामाको छोरी हो. यस्तो यस्तो भयो मामा, अब के भन्ने भन्दा अब के मामाले नि हुन्छ भन्दा अब त्यस्तै भयो. अब के गर्ने भन्नुहुन्छ. मामा पनि बिरामी हुनुहुन्छ. अस्ति भर आउनुभएको थियो यहाँ, आउनु भरपुर जानुभयो. माइती पछिले पनि खोजी नै राख्नु, खोजिराख्नु भयो माइती पछिले. हामीले बुटोलबाट यो समस्या तपाईँहरू समस्या राख्यौँ. जहाँनिर एकजना श्रीमानले आफ्नो श्रीमतीलाई विगत 10 वर्षदेखि माया गर्दै आए, छोरा जन्मियो, छोरा जन्मिएर 10 वर्ष भयो, तर श्रीमतीले अर्कै परपुरुषसँग लागेर विगत 2 वर्षदेखि तिनै श्रीमानलाई छुन धरिदिएनन्, उनीसँगै सुतेनन्, एउटै कोठामा बसिन्. तर श्रीमानलाई
पर जा नजिक न आइजा भने उनीमाथि पुरुष हिंसा भयो तर पनि श्रीमानले सही राखे केही बोलेनन् घर परिवार छ गाउँ समाज छ एउटै घरको एउटै छानामुनि बसेपछि गाउँ समाजले पनि श्रीमान श्रीमती हुन् भनेर सोच्ला र सम्बन्ध बाहिर बिग्रिएको थाहा नहोला र भोलिपल्ट समाजले पनि नराम्रो नभन्ला भन्ने हिसाबले उनले सहेर बसे तर सहेर बस्दै गर्दा पनि दुई वर्षसम्म श्रीमतीले त्यस्तो व्यवहार गर्न छोडिनन् उनले त्यो कुरा झेल्दै आए तर यति बेला श्रीमतीले आफ्नो दस वर्षीय छोरा र श्रीमान अनि घर परिवारको चटक्कै माया मारेर अर्कैसँग फरार बनेकी छिन् फरार मात्रै भएकी छिन् उनी जाँदै गर्दा गरगनासँगै चाहिँ लाखौँ रुपियाँको इनामिना गरेर पनि घर छोडेकी छिन् त्यसैले यति बेला श्रीमानहरूले बोलाइसके पश्चात र घर परिवारले बोलाइसके पश्चात हामीले यो समस्या तपाईँहरूसम्म चाहिँ राखेका छौँ यो स्क्रिनमा देखाइएको फोटो गीता गाहको हो यदि यो फोटोमा देखेकी महिलालाई तपाईँहरूले कहीँ कतै देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय या तल स्क्रिनमा राखेको नम्बरमा फोन गरेर सहयोग गरिदिनु होला सँगै गीता गाहले कहीँ कतैबाट हामीलाई हेर्दै हुनुहुन्छ भने एकचोटि सम्पर्कमा आउने कोसिस गर्नुहोला तल राखेको नम्बर हाम्रो अफिसियल नम्बर हो यसरी घर परिवारसँगै चाहिँ श्रीमानले भनेका कुराहरू कहीँ कतै तपाईँलाई गलत लाग्छ उनीहरूले भनेको कुरा सही छैन भन्ने लाग्छ र तपाईँ आफ्नो स्पष्टीकरण दिन चाहनुहुन्छ भने पनि हामीसँग जोडिनुहोला सँगै चाहिँ यसरी तपाईँ हराइरहँदा घर परिवार निकै पीडामा रहेको छ सानो बच्चाले खोजिरहेको छ घर परिवारले तपाईँसँग एउटा तपाईँ जिउँदो हुनुहुन्छ तपाईँ राम्रो हुनुहुन्छ भन्ने एउटा प्रमाण खोजिरहेको छ सँगै चाहिँ डिभोर्स प्रक्रिया अगाडि बढाएर तपाईँ आफ्नो बाटो र उहाँहरू आफ्नो बाटोमा जान खोजिराख्नु भएको छ त्यसैले सम्पर्कमा आएर कानुनी प्रक्रिया हिसाबले गरगनासँगै आर्थिक हिनामिनाका कुराहरू सबै क्लियर गरेर र डिभोर्स प्रक्रियामा तपाईँले अगाडि बढेर यो परिवारलाई सहयोग गरिदिनु होला तपाईँको श्रीमान र तपाईँको छोरालाई सहयोग गरिदिनुमा सहयोग गर्नुहोला भन्दै आजकै फलोअपबाट हामी छुट्टिन्छौँ।